जनताले चाहिँ युवराज सफललाई गाली गरिरहेको अवस्थामा चाहिँ उनले रवि लामिछानेले नामले नलेकोमा चाहिँ एकदमै किन चाहिँ रवि लामिछानेले नाम लिन नसके युवराज सफलदेखि डराएका हुन् कि किनभने सारा जनताले त युवराज सफल भनेको यस्तो उस्तो किनभने उनको अभिव्यक्ति पनि त्यस्तै त्यस्तै आइरहेछ कि मलाई पनि अब भनौँ रवि लामिछाने के डराएका हुन् त युवराज सफलदेखि जस्तो लागेको छ कि त्यो एउटा व्यक्तिलाई भगवान बनाइयो भने अन्धभक्त बन्यो भने ठुलो धोका खाइन्छ होइन कुनै समर्थक भए पनि उसले गलत गरेको छ भने तपाईँ यो पोइन्टमा चाहिँ गलत हुनुहुन्छ है भन्न सक्ने चाहिँ सही समर्थक हो जस्तो लाग्छ क्या होइन सर्वोच्च अदालतमा पनि त विभिन्न मुद्दाहरू पेन्डिङ थियो होला नि सबै कुरालाई पेन्डिङ नै राखेर चाहिँ भनौँ न त्यही मुद्दाको फैसला गरिहाल्नुपर्ने अनि युवराज सफलको पछाडि चाहिँ को व्यक्तिहरू लागि परेका छन् के हेरेर बसिरहनु भएको छ यतिका दिनसम्म चाहिँ किन नपक्रेको दिल्लीराम खनाललाई म चाहिँ यो भन्न चाहन्छु देश देखि विदेश सम्म गाउँ देखि शहर सम्म सम्पूर्ण जानकारी सधैं निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेट का लागि प्रोफाइल टीवी एन्ड न्यूज मीडिया अ कम्प्लीट मीडिया सर्भिस समर्पण राष्ट्रका लागि सूचना यस बालगृह महासंघ नेपालले नेपाल अधिराज्य भर रहेका सम्पूर्ण बालगृहहरूलाई एउटै छानामुनि आबद्ध बन्नका लागि सदस्यता आह्वान गरेको छ संस्थागत विकास र हक हितका लागि तथा बाल बालिकाको उज्जवल भविष्यका लागि हामी हातेमालो गर्दै अगाडि बढौँ आजै बालगृह महासंघ नेपालको सदस्यता बनाऊ अध्यक्ष रमेश देव सुनार सम्पर्क नम्बर 9841 27 0546 तथा उपाध्यक्ष प्रेम प्रसाद दुलाल सम्पर्क नम्बर 9841 31 70 24 बालगृह महासंघ नेपाल बुढा निलकण्ठ काठमाडौँ नेपाल दर्शकवृन्द यतिखेर पूर्व गृहमन्त्री पनि नरहेका रवि लामिछाने चितवनमा उपनिर्वाचनको लागि घन्टी बजाइरहेका छन् र काठमाडौँमा धेरैवटा टाउको दुखेको छ उहाँले जुन एउटा सञ्चार माध्यममाथि प्रहार गरिसके पछाडि एउटा सञ्चार जगतै हल्लिएको अवस्था छ एकातिर अर्कोतर्फ कलाकारिता क्षेत्रकी अब्बल सबैभन्दा भनौँ न मानिएकी गनिएकी नायिका करिश्मा मानन्दरले उहाँमाथि जुन अभिव्यक्ति दिने दिल्लीराम खनाललाई साइबर ब्युरोमा उजुरी हालेका छन् अहिले उनी फरार छन् भनेर फरारको सूचीमा रहेका छन् हामी यसै विषयमा कुराकानी गर्छौँ र हामीसँग कुराकानी गर्नका लागि कलाकार सविता भट्टराई हुनुहुन्छ रमाइलो कोरेटोमा यहाँलाई स्वागत छ धन्यवाद नमस्कार के छ कलाकारिता क्षेत्रकै मान्छेहरूलाई यसरी दिनानुदिन प्रहार जस्तो दिल्लीराम खनालजीले रवि लामिछानेजीसँगको सम्बन्ध जोडेर करिश्मा दिदीलाई हजुर अभिव्यक्ति जुन दिए त्यो आधारमा अहिले उजुरी करिश्मा दिदीले दिँदाखेरि पनि उनी फरार छन् यो विषयलाई कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ म मैले होइन बोलिसकेको छु यो विषयलाई चाहिँ म के भन्न चाहन्छु भने करिश्मा मानन्दरले अहिले चाहिँ जे गर्नुभएको छ राम्रो गर्नुभएको छ होइन योभन्दा अगाडि नै गर्नुपर्ने थियो किनभने कलाकार हुन् यिनीहरूलाई त जोसँग नाम जोडिदिँदा नि हुन्छ जे गर्दा नि हुन्छ भन्न मान्छेले त्यसरी भन नि एउटा पारिवारिक मान्छेलाई एउटा नारीलाई हिन्दू नारीलाई अरूसँग नाम जोडेर चाहिँ मिडियाभरि बोलिदिन्छन् होइन देशभरि नै यो होइन हाम्रो देशको कलाकारिताको नै बेजत हो करिश्माले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ अनि अर्को कुरा चाहिँ म साइबरलाई पनि भन्न चाहन्छु कि के हेरेर बसिरहनु भएको छ यतिका दिनसम्म चाहिँ किन नपक्रेको समाजमा बोल्न पाइन्छ सही सत्य कुरा बोल्न पाइन्छ तर कुनै नारीको अस्मिता माथि चाहिँ होइन नारीको अपमान हुने गरी बोल्न पाइँदैन यो भनौँ न जे बोल्दा नि हुन्छ त्यसो भए लोकतन्त्र गणतन्त्र भनेको चाहिँ यही हो त जसको बारेमा जे मन लाग्यो बोल्थ्यो समाज होइन समाजमै चाहिँ एउटा विषयमा उछाल दिएर चाहिँ होइन अब भनौँ एउटा घरबार नै बिगार दिने गरी बोल्न त पाइएन नि होइन सम्बन्धित विषयमा सम्बन्धित कुरा तोकेर बोल्न पाइन्छ तर मान्छेको नामै लिएर अस्मितामै चाहिँ होइन हानि पुग्ने गरी चाहिँ बोल्नु पाइँदैन यो लोकतन्त्र गणतन्त्रको फाइदा मान्छेले यसरी उठाएका छन् कि जे पाए त्यही बोल्न पाइँदैन नि त बोल्न पाइन्छ भन्दैन जस्तो रविजीकै कुरालाई अब यो सन्दर्भमा जोडिएको छ भोलि के छ कसो छ भन्ने कुरा त प्रमाण दिल्लीराम खनालले देला न अथवा कारवाही कानुनी दायरामा आएर कारवाहीको भागीदार होला त्यो आफ्नो ठाउँमा छ रविजीले पनि त अभिव्यक्ति दिएका छन् नि त उहाँले त सरस्वती यो ठुला मिडियाको एउटा एक किसिमको नामै तोके त्यसमा पनि ऋषि धमला अङ्कित गरेर 5 करोडको कुरा बार्गेनिङको कुरा भनेर सामाजिक सञ्जाल त्यत्रो घोक्रो फुलायो नि त फेरि यो विषय त दुईजना उस्तै देखिएन अब मलाई चाहिँ यो विषयमा के लाग्यो भन्दाखेरि होइन अब यो ऋषि धमला विभिन्न 12 भाइ पत्रकार भनेर विभिन्न कुराहरू जोडिरहँदा यो अब
भन न के अब भन आफू अब केही सिद्धिन लागेपछि अरूलाई सिद्ध्यौँ भन्ने इन्टेन्सनले हो या अब यो कुराहरू मिडियामा छापछाप्ती आइरहेको छ होइन के हो कसो हो अब कसले बोलेका छन् तिनीहरूले प्रमाण देलान् अब यो बोलिसकेपछि प्रमाण बिना अब कोही बोलेनन् होला प्रमाण भएर बोले होला नि यो कुरामा चाहिँ मलाई खासै त्यो इन्टरफियर गर्नु छैन जस्तो हामीले हेर्दै गर्दा नि रविजीको अलिकति उहाँको त्यो जुन प्रेस कन्फरेन्स त्यो विशेष प्रेस कन्फरेन्स भएको अवस्थामा चाहिँ उहाँले जो व्यक्तिले उहाँलाई रिट हाल्यो त्यो व्यक्तिसँगको सन्दर्भ नउठाई मिडिया माथि मात्रै खनिनु कतिको जायज लाग्छ केटाकेटीपन जस्तो देखिएन हेर्नुहोस् अब मलाई चाहिँ यो विषयमा जो व्यक्तिले रिट हाल्यो युवराज सफल होइन उसको नाम नतोकेको भनौँ न मिडिया माथि मात्र खनिएको चाहिँ एकदमै भनौँ न किन चाहिँ उनको नाम लिन सकेनन् रवि लामिछानेले होइन युवराज सफल जसले चाहिँ होइन अब भनौँ न गृह संसद भवनमै बम पड्काउनु पर्छ विभिन्न थरी भनेर बोलेर तथा नाम जथा नाम बोलेर होइन सारा जनताले चाहिँ युवराज सफललाई गाली गरेर अवस्थामा चाहिँ उनले रवि लामिछानेले नामले नलेकोमा चाहिँ एकदमै किन चाहिँ रवि लामिछानेले नाम लिन नसके युवराज सफलदेखि डराएका हुन् कि किनभने सारा जनताले त युवराज सफल भनेको यस्तो उस्तो किनभने उनको अभिव्यक्ति पनि त्यस्तै त्यस्तै आइरहेको छ कि उनी चाहिने भन्दा बढी ओभर स्मार्ट भएर एउटा मुद्दा जिते भन्दा ओभर स्मार्ट भएर बोलिरहेका छन् होइन अब यसमा चाहिँ रवि लामिछानेको एउटा सानो गल्तीले नागरिकता एकै दिनमा हुने रहेछ होइन उहाँले नलिएको कारणले गर्दा अहिले पार्टी त्यत्रो होइन उहाँको सभापति पद गयो संसद गयो गृह मन्त्री जस्तो पद गयो अरूको पनि सबैको पद गयो सरकारै छोड्यो भनेपछि त्यो एउटा सानो गल्तीको फाइदा उठाएका हुन् तर युवराज सफललाई किन भन्न सकेनन् यसमा चाहिँ हामीलाई पनि अब भनौँ रवि लामिछाने के डराएका हुन् त युवराज सफलदेखि जस्तो लागेको छ जस्तो तपाईँले युवराज सफलजीलाई भेट्नु केही छ त्यस्तो केही कुरा भन्नु छ उहाँलाई अब भनौँ युवराज सफल जस्ता व्यक्ति भनेका समाजमा अराजकता फैलाएका व्यक्तिहरू हुन् होइन यिनीहरूलाई जे मन लाग्छ त्यही भने यस्ता व्यक्तिहरूलाई भेट्यो भने गालामा चड्केर हान्नुपर्छ जनताले पनि छोड्दैनन् यस्ता व्यक्तिलाई उसले त अहिले त आफूले आफूलाई राजा नै सम्झेको छ क्या जहाँ इन्टरभ्यू दिन्छ म जस्तो कोही छैन अब म प्रधानमन्त्रीलाई पनि छोड्दिनँ रवि लामिछानेलाई त सक्कै अब यसको पालो अब उसको पालो ऊ जतिको त यो दुनियाँमा अब त कोही नै छैन सर्वोच्चबाट भनौँ न एउटा रवि लामिछानेको गल्तीले गर्दा के केस जितेको थियो ऊ त सबैभन्दा ठुलो यहाँको प्रधानमन्त्री अब यहाँको कोही पनि होइन म जतिको ठुलो कोही छैन अब म बिस्तारै सकाउँदै जान्छु भन्ने त्यस्तो अराजक फैलाउने व्यक्तिहरूलाई गालामा चड्कन हान्नुपर्छ सारा जनताले म पनि हान्छु जस्तो अब तर उनले नेपाली नागरिक बनाउन मेरो ठुलो हात छ मैले गर्दा चाहिँ रवि लामिछाने नेपाली नागरिक भने भनेका छन् त्यो त ठिकै हो नि होइन रवि लामिछानेको अब रिट हाले होइन उनको भन मैले भनिहालेँ होइन रवि लामिछानेको यहाँ नागरिकता होइन एकै दिनमा हुने कुरालाई उहाँले त्यो नबनाउनु उहाँको पनि गल्ती हो किनभने पहिला होइन उहाँले चाहिँ त्यति एउटा एक दिनको काम रहेछ एकै दिनमा सिडिओबाट बन्ने कुरालाई नबनाएको कारणले गर्दा यत्रो ठुलो रडाको आयो होइन अब विभिन्न व्यक्तिहरूले अब जेलै जान्छन् पनि भनेका छन् पासपोर्ट राहदानी होइन त्यो उसमा भनेपछि उहाँको एउटा गल्तीले गर्दाखेरि भनौँ रिट अब संसद अब संविधानभन्दा ठुलो त कोही पनि छैन होइन अब सर्वोच्चले त्यो फैसला दियो उहाँ आफैले पनि स्वीकार्नु भएको छ होइन सम्मान छ भन्नुभएको छ तर पनि सुन्नुहोस् न म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने यो विषयमा होइन सर्वोच्च अदालतमा पनि त विभिन्न मुद्दाहरू पेन्डिङ थियो होला नि सबै कुरालाई पेन्डिङ नै राखेर चाहिँ भनौँ न त्यही मुद्दाको फैसला गरिहाल्नुपर्ने अनि युवराज सफलको पछाडि चाहिँ को व्यक्तिहरू लागि परेका छन् होइन यहाँ चाहिँ न्यायाधीशहरू पनि म चाहिँ विभिन्न केसहरू हाम्रै आफ्नै केसमा पनि मैले देखेको छु क्या न्यायाधीशहरूलाई मुड चल्यो भने जे पनि गर्ने रहेछन् होइन भनौँ न न्यायाधीश म न्यायाधीश हुँ मैले चाहिँ यो गर्दा हुन्छ भने पहुँच र पावरको आधारमा चल्ने रहेछन् हाम्रै केसमा पनि होइन कोही न्यायाधीशले गरेका थिए तपाईँ मसँग बात नहुने भनेर मेरो श्रीमानलाई भनौँ होइन न्यायाधीशले चाहिँ सिधै जाइ लागेर चाहिँ होइन अनुचित फैसला पनि गरिदिएका थिए त्यो कुराहरू आउँछन् पछिका दिनमा यस्तो गर्ने रहेछन् क्या जहाँ चाहिँ अलिकति बिक्न पायो सेटिङ मिल्यो त्यहाँ चाहिँ न्यायाधीशहरू पनि लाग्ने रहेछन् भने चाहिँ म आफ्नै केसबाट पनि छलङ्ग भएको छु त्यो गर्नु त अनुचित थियो नि किनभने सर्वोच्च अदालतमा विभिन्न कुराहरू रिट पनि परेका रहेछन् पहिला पहिला पनि विभिन्न सांसदहरूलाई पनि अब इन्डियामै चुनाव लडेर आएका व्यक्तिहरूको विषयमा पनि रिट परेको रहेछ होइन दुईवटा नागरिकता हुनेको त कतिजना होइन यहाँ मिडियामा छ्यापछ्याप्ती आइरहेको छ तिनीहरूको रिट पर्दा चाहिँ नसुन्ने फैसला नगरिदिने तर रवि लामिछानेकै विषयमा चाहिँ फैसला गरिदिइहाल्नुपर्ने भनेपछि यहाँ केही छ युवराज सफल होइन एक्लो व्यक्ति होइन त्यसको पछाडि गिरोह छन् होइन त्यही ठुलै शक्तिबाट चलेको भएर उसलाई चाहिँ डग्न होइन त्यो ऊ धेरै कन्फिडेन्टका साथ जसले जे गरे पनि उसलाई मतलब छैन भनेपछि उसलाई कसै होइन कोही पछाडि छ उसको ब्याक फोर्समा कोही छ त्यो कारणले ऊ निर्धक्कसँग लागिरहेको छ जस्तो लाग्छ यतिखेर रवि लामिछाने चाहिँ उपनिर्वाचनको लागि अब फेरि म एउटा दरो भएर आउँछु म मरेको छैन
होइन म लडेको मात्रै हुँ भनेर उनले अभिव्यक्ति दिइरहेका छन्, खरो वक्तव्य पनि उहाँबाट जारी गरेका छन्। तर यता युवराज सफल चाहिँ म 100% उहाँलाई जेल हालेर छोड्छु भनेर लागि परेका छन्। हेर्नुहोस् अब जेल हालेर छोड्ने चाहिँ युवराज सफलले होइन, एउटा मुद्दा हाल्यो भन्दा पनि होइन, अब जेल हाल्ने नहाल्ने त्यो त सर्वोच्चको फैसला होला, अब त्यो पनि के गर्न, तर उसले हाल्ने होइन नि त, त्यो सर्वोच्चको मान्छे त्यो ऊ त न्यायाधीश थिएन नि त, उसले गर्दाखेरि चाहिँ अब होइन, युवराज सफलले चाहिँ अब अनागरिक भोइस भन्नु भएको होइन नि त, सर्वोच्चले कानुन अनुसार संविधान अनुसार गरेको हो, अब त्यो के हुन्छ मलाई थाहा छैन, तर अब भनौँ रवि लामिछाने जस्ता व्यक्तिहरू युवा आउनु चाहिँ होइन, देशको लागि खाँचो भएका व्यक्तिहरू हुन् होइन, यिनीहरू आउनु राम्रो कुरा हो जस्तो लाग्छ मलाई होइन। युवराज सफल त अब भनिहाले नि, कसैले छुन नसक्ने भएको छ कि, ऊ त अब म प्रधानमन्त्रीलाई पनि सिधाइदिन्छु, यो पछि यसको पालो उसको पालो उसको पालो चाहिँ कहिले आउँछ, युवराज सफलको पनि त पछाडि केही होला, उसलाई त अहिलेसम्म कसैले चिनेका थिएनन् यही केसबाट चिनेको, उसको पछाडि पनि त केही होला, ऊ पनि त होइन काहीँबाट सञ्चालित होला, उसको पालो चाहिँ कहिले आउँछ, उसले जे भन्यो त्यही हुने त होइन नि त, एउटा केस जित्यो भन्दैमा आउँछ सकिन्छ, किनभने एउटा सकोज भन्दा आफू पनि सकिनुपर्छ। युवराज सफल एक्लो व्यक्ति भइदिएको भए यति साह्रो हिम्मत हुने थिएन, उसको पछाडि ब्याक फोर्स गर्ने सपोर्ट गर्ने धेरैजना होलान्, त्यस्तै गिरोह होलान्, त्यो कारणले गर्दा ऊ चाहिँ एकदमै ऊ अगाडि देखाएको हो क्या, एउटा प्रतिनिधि पात्र हो होइन, पछाडि छन् के, त्यो कारणले गर्दा ऊ कन्फिडेन्ट भएर चाहिँ अब हामी पछाडि छँदैछौँ त्यो बोल्दै भनेको, आधारले त्यसले गरेर बोल्छ, नभए एउटा व्यक्तिले संसद भवनमा बम हानेर पड्काउनुपर्छ बाल्नुपर्छ भन्दाखेरि यस्तो अराजक बोल्ने व्यक्तिलाई किन समात्दैन त, उसलाई चाहिँ किन साइबर लाग्दैन त, उसले जसको विषयमा जे बोल्दा पनि भनौँ न यहाँ राष्ट्रपति प्रधानमन्त्री यस्तोको विषयमा छिसिक्क बोल्दा साधारण व्यक्तिलाई लाने होइन, अब अस्ति भर्खर हरि उदासी सर लगायत विभिन्नलाई पल्साको केसमा चाहिँ होइन छिसिक्क बोल्दाखेरि त्यो नामै नतोक्दाखेरि चाहिँ होइन अराजकता फैलायो होइन बदनाम गर्यो भनेर त्यसरी लान सक्ने साइबरले होइन, यस्ता व्यक्तिहरूलाई त छुन नसक्ने रहेछ, मलाई यो कुरा नि अचम्म लाग्छ कि, राज्य नै मिलेर रवि लामिछानेलाई बल्ड्याङ खेलायो भन्ने कुरा आयो भने हजुर मिल्याएको छ, अब पछाडि को को छ अब थाहा छैन होइन, तर पछाडि चाहिँ ठुलै गिरोह छ युवराज सफलको, नभए एक्लो व्यक्ति सिङ्गल थियो भने त्यसले त्यसरी राजनीतिज्ञहरूले के भनिरहेका छन् भने, एउटा संसार जगतमा केही समय भाइरल हुँदैमा माइती घरमा केही समय उफ्रिँदैमा चाहिँ यो राजनीतिमा आएर मान्छे बल्ड्याङ खान्छ है, राजनीतिमा चाहिँ त्याग तपस्या चाहिन्छ बुझेर मात्रै माथि आउनुपर्छ भन्ने कुरा गर्छन्, अलिकति छिटो रवि लामिछानेले फड्का हो त्यो चाहिँ हो, किनभने अहिले पनि मलाई चाहिँ के लाग्छ भने होइन, अब जनताहरूले यत्रो साथ दिइरहेका छन् उनलाई, अहिले पनि त्यही गृहमन्त्री पद नै चाहियो, सरकारमै जानुपर्छ, अब म प्रधानमन्त्री नै बन्छु भन्नु लाग्ने होइन, यो यत्रोजना होइन सपोर्ट भनौँ जनताको सा यस्तो जनताले सपोर्ट गरिरहेको व्यक्ति त विपक्षीबाट पनि त, किनभने सबैजना विपक्ष नै भएन भने होइन तेरो काम ठिक छ तेरो काम ठिक छैन भने, को त अस्ति सरकारमा हुँदा त सबैजना पक्षमा थिए, विपक्षी पार्टी नै थिएन, विपक्षमा बसेर जो विपक्षी हुन्छ नि त्यसले चाहिँ होइन आफ्नो विपक्षीलाई सतर्क गराउन सक्छ, त्यो पनि गर्नुपर्ने हो, त्यो गर्नुपर्ने हो जनताको माध्यमबाट हुँदै उनी विपक्षबाट चाहिँ लड्नुपर्ने जस्तो लाग्छ क्या मलाई पनि, किनभने जनताले त सपोर्ट गरेका छन् होइन, उनी विपक्षी भएर अरू पक्षहरूलाई केही गलत काम गर्यो भने चाहिँ सतर्क यस्तो गर्दै हुनुहुन्छ यस्तो गर्न पाइँदैन भने जसरी सञ्चार क्षेत्रमा लागेका थिए नि त्यसै गरी सतर्कता गराउनु पर्ने चाहिँ जस्तो लाग्छ, उहाँले पनि सरकारमा जान धेरै हतार चाहिँ गर्नुभएको हो जस्तो लाग्छ। जस्तो यतिखेर रवि समर्थकहरूले हजुर आलोचना गर्नेहरूलाई तीव्र खेदो नै खनिरहेका छन् भन्ने कुरा पनि सुनिन्छ होइन, जस्तो गल्तीलाई गल्ती भन्न चाहिँ किन नसकेका हुन् अन्धभक्तहरूले भन्ने कुरा पनि रहन्छ क्या, प्रकरणमा त गलत रहेछ नि त उनी होइन, नागरिकता प्रकरणमा गलत नभइदिएको भए सर्वोच्चले पनि होइन एउटा संविधानभित्र रहेर यसरी फैसला गर्दैन थियो, उनी आफैले मानेका छन् मैले गल्ती गरेको छु भनेर आफैले मानेका छन् भने, अब भनौँ न समर्थक हो भन्दैमा त्यसरी एउटा मान्छेलाई देउता पनि बनाइदिनु हुँदैन क्या, उसले चाहे जेसुकै गरोस् उसले होइन चाहे मान्छे मारोस् त्यो भगवान्ले मार्यो भनेर त्यसरी उल्टो एउटा व्यक्तिलाई भगवान बनाइयो भने अन्धभक्त बन्यो भने ठुलो धोका खाइन्छ होइन, कुनै समर्थक भए पनि उसले गलत गरेको छ भने तपाईँ यो पोइन्टमा चाहिँ गलत हुनुहुन्छ है भन्न सक्ने चाहिँ सही समर्थक हो जस्तो लाग्छ क्या, उसले जे गर्यो त्यसमै ताली बजाउनु पर्छ, जे गर्यो त्यही भनेर उसले गल्ती गरिरहेको छ भने गल्ती नै भन्न नसक्ने, उसले जे गर्यो उहाँ त भगवान हो उहाँले तथास्तु गर्दैमा हुन्छ भन्ने चाहिँ भनौँ त्यस्ता चाहिँ अन्धभक्त हुन् उनीहरूलाई समर्थक भन्न मिल्दैन, समर्थकले त सल्लाह सुझाव पनि दिन्छ तपाईँ यसमा तपाईँको यो कमजोरी छ भन्न सक्ने चाहिँ समर्थक हो जस्तो लाग्छ क्या मलाई चाहिँ, भनेपछि उनका कानुनी सल्लाहकारहरू किनभने त्यत्रो नागरिकताको त्यस्तो रहेछ त होइन, त्यो कानुनी सल्लाहकार ल रवि लामिछानेले थाहा भयो, तर कानुनी सल्लाहकारलाई त थाहा
कुरा हुन्छ नि त। उनले चाहिँ सही सुझाव दिएको भए तपाईले पहिला रविजी पहिला पार्टी दर्ता गर्नु भन्दा अगाडि तपाईको नागरिकताको चाहिँ हैन भन्नु न अहिले जसरी एक दिनमै बनाइन त्यसरी बनाउनुस अनि मात्र गरौ भनेको भए त अहिले त्यो धेरै जनाको जिन्दगी गयो के त्यसमा। मलाई जहाँसम्म लाग्छ धेरै जना सरकारमा पुगेका थिए राम्रा राम्रा व्यक्ति पनि छन् त्यहाँ हैन डाक्टर तोसीमा लगायत विभिन्न व्यक्तिहरू पुगेका थिए त्यसरी भन्नु धेरै जनाको चाहिँ बर्बाद भयो जिन्दगी जस्तो लाग्छ। त्यत्रो मतले जितेका थिए नि त अरूले पनि घन्टी चिन्ह लिएर त्यो कारणले गर्दा उनको सानो गल्तीले गर्दा भनौँ न त्यो पार्टी घन्टीको पार्टी चाहिँ भनौँ छताछुल्लो नै भयो होइन अलिकति सानो मिस्टेकले गर्दा त्यो पार्टी चाहिँ तस नस नै भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। जति सक्दो भनौँ न अब यो चाँडो आएको पार्टी हो यो छोटो समयमा राम्रो सफलता हासिल गरेको हजुर हजुर एकदमै राम्रो सफलता हजुर त्यो अवस्था हो। तर कतिपयले अब अहिले भनिरहेका छन् कि अब रवि लामिछाने ब्याक हुँदा सिधै प्रधानमन्त्री भन्ने कुरा जुन छ नि यो कलिकति उहाँको अभिव्यक्तिहरू हामीले हेर्दाखेरि जस्तो म अहिले गृहमन्त्री रहँदाको क्वार्टरमा भएका सामानहरू पनि लिएर आएको छुइनँ एउटै कपडा लाएर बसेको छु मलाई चोर लाउँछन् भन्ने किसिमको यो केटाकेटीपनले मन्त्री पद सम्हाल्न सक्ला अथवा के छ। अब हेर्नुहोस् है उहाँले त्यो भन्नुभएको छ मैले पनि सुनेको छु मेरो श्रीमतीले पनि लुगा छैन भनिराखिदिन् होइन अब म चाहिँ त्यहाँ गयो भने चोर दोष लाउलान् भन्नुभएको छ होइन। अब त्यो के भन्नुभयो किन भन्नुभयो उहाँलाई पनि यस्तो भयो जस्तो लाग्छ कि मलाई चाहिँ अब भनौँ मान्छेले एकैचोटि माथि पुगेर खस्दाखेरि चाहिँ छाङ्गाबाट खसे हुन्छ त्यति बेला बोलेका कुराहरू कतिपय चाहिँ होसमा बोलिन्छ कतिपय चाहिँ बेहोसमा बोलिन्छ तथा बोले त्यो बोल्ने क्रममा जस्तो लाग्छ जति बेला उहाँले प्रेस मिट गर्नुभएको थियो त्यति बेला उहाँको एक्सप्रेसन पहिलाको जुन हुनुहुन्छ रवि लामिछाने त्यस्तो र होइन जस्तो लाग्ने थियो भनेपछि मान्छेले एकदमै माथिबाट तल गिरेपछि चाहिँ त्यो भएको हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ उहाँ होपलेस भएर जे मुखमा आउँछ जे मनमा आउँछ त्यो बोल्नु भएको नभए संयमता अप्नाएर बोल्ने व्यक्ति हो यसरी किन बोल्नु भयो त्यो चाहिँ अचम्म लागेको छ। यो कुर्सीमा पुगेपछि त्यस्तो हुँदो रहेछ कि क्या हो किनभने हिजो उहाँ संसार जगतमा हुँदा तिनै नेता गाली गर्नुहुन्थ्यो हजुर अहिले उहाँ नेता भएर आइसक्दा त संसार जगतलाई गाली गर्नु यस्तो मलाई यस्तो लाग्यो क्या संसार तिनै नेतालाई गाली गर्नुभयो होइन। अहिले चाहिँ संसारको के रहेछ भने उहाँले एउटा प्रत्यक्ष रूपमा के बोल्नु भएको छ भने सर्वोच्चले होइन विशेष अदालतहरूले चाहिँ कान्तिपुरको अन्नपूर्णको त्यो समाचारको आधारमा फैसला गरिदिन्छन् उहाँहरूले गलत समाचार लेखिदिनु भयो भने गलतै फैसला गरिदिन्छन् त्यही पढेर गर्ने रहेछ न्यायाधीशहरूले फैसला भन्दाखेरि अलिकति ठुलो मिडियाको ठुलै भनौँ न मेन स्ट्रिम मिडियाहरूको चाहिँ ठुलै त्यस्तै चलखेल पावर चल्ने भएको कारणले गर्दा नभए उहाँले त्यो युट्युब साधारण युट्युबहरूलाई त केही पनि भन्नुभएको छ नि मेन स्ट्रिम मिडियाहरूलाई भन्नुभएको छ किनभने त्यहाँ जे टाइटल हुन्छ न्यायाधीशले फैसला पनि त्यही आधारले गरिदिन्छ भन्नुभएको छ होइन। अब त्यो के हो कसो हो यो चाहिँ म अनभिज्ञ नै छु जस्तो। हस् यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद।